दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी मूलतः धर्म संस्कृति रीतिरिवाजसँग सम्बन्धित भएर संवाद गर्नेछौँ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएर आश्विन औँसीमा समाप्त हुने 16 श्राद्धमा केन्द्रित भएर हामी आज चुरो कुरोमा संवाद गर्नेछौँ। श्राद्ध के हो, 16 श्राद्ध के हो, यो श्राद्ध किन गर्ने, कसले गर्ने, यो गर्दा के हुन्छ, यो नगर्दा के हुन्छ। हामी वैदिक सनातन धर्मावलम्बीहरूले श्राद्ध गर्दै आएका छौँ। पितृलाई तर्पण दिने, एउटा श्राद्धको रूपमा लिने, पिण्ड दिने प्रक्रियालाई, यो कामलाई हामी श्राद्ध भनेर चिन्छौँ। तर वास्तविक श्राद्धको अर्थ के हो, श्राद्ध अनेक नामले यसलाई अहिले जनबोलीमा बोलिन्छ। वास्तविकता के हो, यो किन गरिन्छ र कसले गर्ने, केका लागि गर्ने, यो गर्दा के हुन्छ, नगर्दा के हुन्छ। पछिल्ला दिनमा श्राद्ध गर्ने प्रचलन घट्दै गएको छ। आफ्ना पितृहरूलाई तर्पण दिने, पितृहरूलाई पिण्ड दिने यो प्रचलन हट्दै गएको छ। यसले दूरगामी असर के पार्छ, यो नगर्दा के हुन्छ, यी विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। त्यसका निमित्त पूर्वीय दर्शनका अध्येता ज्योतिष पण्डित हरिप्रसाद सोडारीसँग हामीले यो विषयमा जान्ने प्रयास गर्नेछौँ। म सबभन्दा पहिले चुरो कुरोमा पूर्वीय दर्शनका ज्ञाता एवं अध्येता तथा ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। आज यो विशेष कुराकानीका लागि यहाँसँग यो समय पाएको छु, म खुसी छु। यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। सबभन्दा पहिले यो श्राद्ध के हो, यसको उच्चारण मैले नै गलत उच्चारण गरिरहेको छु कि जस्तो लाग्छ। यसको उच्चारण के हो, यो उच्चारणबाट सुरु गरौँ न गुरुदेव। खास गरेर यो श्राद्ध हो जो विश्वासका साथ, श्रद्धाका साथ अथवा आदरका साथ कुनै पनि पदार्थहरू हामीले कसैलाई समर्पण गर्छौँ भने त्यसलाई श्राद्ध भनिन्छ। त्यो चाहिँ श्रद्धासहित हुने भएको कारणले गर्दा श्राद्ध भनेको हो। यो शब्द चाहिँ धेरै बिग्रेको छ। कतिपयले आज श्राद्ध छ भन्छन्, श्राद्ध खान जाने भन्छन्, श्राद्ध खान जाने भन्छन्। यो धेरै अलिकति अप्ठ्यारोमा परेको शब्द छ। जस्तै गाउँहरूतिर चाहिँ विवाहभन्दा अलि अगाडि अथवा विवाहको समयमा ग्रह शान्ति गर्ने चलन छ। त्यो ग्रह शान्ति गर्ने शब्द अहिले बिग्रेर गर्सन्ती भएको छ। गर्सन्ती गर्ने भन्छन्। अब त्यो नयाँ मान्छे गयो भने के हो त्यो गर्सन्ती भनेको, वास्तवमा ग्रह शान्ति भन्दा भन्दै गर्सन्तीमा पुग्यो। यो श्राद्ध भन्दा भन्दै श्राद्धमा पुग्यो। श्राद्धे पनि भन्छ, श्राद्धे भयो, अनेक शब्दमा पुग्यो। वास्तवमा यो चाहिँ श्राद्ध हो। यसको अर्थ चाहिँ के हो गुरुदेव? श्राद्ध भनेको के हो भनेदेखि तिथि विशेषमा अथवा जुन दिनमा हाम्रा अग्रजहरूले देह छोडेका हुन्छन्, जुन तिथिमा, त्यो तिथि विशेषमा उनका सन्ततिले, शिष्यले, अनुयायीले, उनलाई मान्नेले पिण्ड दिएर जल अर्पण, अथवा अब त जल अर्पण पनि बिर्सिसके मान्छेले। जल अर्पण गर्नु भने के हो जल भनेर भन्ने भइसक्यो। तर्पण हो, तर्पण पानी चढाएर जुन उहाँहरूका नाममा हामीले जे वस्तु अर्पण गरिन्छ त्यो अर्पण गर्नुलाई पिण्ड दिनु मात्र होइन, जुन वस्तु अर्पण गरिन्छ त्यसलाई चाहिँ के भनिन्छ भने तिथि विशेषमा अग्रजलाई, पितृलाई, गुरुलाई सम्झिएर जुन वस्तु अर्पण गरिन्छ त्यो कार्य नै श्राद्ध हो। अब यो श्राद्ध पनि धेरै प्रकारका छन् भन्ने सुन्छौँ कि हामी। जस्तो यसका नाम धेरै छन्। अहिले चलिरहेको चाहिँ 16 श्राद्ध भयो। अब यो आश्विन कृष्ण प्रतिपदाबाट सुरु भएर आश्विन औँसीमा समाप्त हुने हामीले जान्यौँ। 16 श्राद्ध, अनि तिथि श्राद्ध, अनि अरू पनि सुन्छौँ, नानीमुखी श्राद्ध। कति प्रकारको हुन्छ वास्तवमा श्राद्ध? अब यो शास्त्रको आफ्नो व्याख्या छ। मुख्य रूपमा चाहिँ के हो भने तीर्थमा गएर कुनै श्राद्ध हजुरले गर्नुहुन्छ, त्यो दिनमा बुवाको तिथि परेको छैन, आमाको तिथि परेको छैन, तैपनि तीर्थयात्राका क्रममा हजुरले तीर्थमा कुनै श्राद्ध गर्नुहुन्छ भने त्यो तीर्थ श्राद्ध भयो। अब बुवा आमा अथवा अग्रज जो हुनुहुन्छ उहाँको तिथिमा गरिने श्राद्ध जुन छ त्यो तिथि श्राद्ध भयो। जुनसुकै तिथिमा बिते पनि त्यही तिथिमा, शुक्ल पक्ष होस् या कृष्ण पक्ष होस्, वैशाखमा होस् या असोजमा होस्, कार्तिकमा होस् या पुषमा होस्, त्यही तिथिमा, त्यही तिथिलाई यो 16 श्राद्ध अन्तर्गत अथवा आश्विन कृष्ण प्रतिपदादेखि
औँसीको 20मा जुन तिथि परेको छ त्यो तिथिमा हामीले श्राद्ध गर्छौँ भने अथवा यो 16 दिनभित्र लगभग 16 दिनभित्र जुन श्राद्ध गर्छौँ त्यो श्राद्ध चाहिँ 16 श्राद्ध हो। 16 भनेको 16 दिनभित्र, श्राद्ध भनेको पितृहरूलाई अर्पण गर्नु, उनीहरूलाई त्यो तिथि पारेर जसैको कसैको चाहिँ के होला भने आश्विन कृष्ण प्रतिपदामा बितेको होला, कसैको चाहिँ पौष शुक्ल प्रतिपदामा बितेको होला, कसैको जेठ शुक्ल प्रतिपदामा बितेको होला। जुनसुकै प्रतिपदामा बिते पनि हिजो त्यो श्राद्ध परेको थियो अथवा द्वितीयमा बितेको थियो भने पनि जुनसुकै महिनाको शुक्ल पक्ष या कृष्ण पक्षमा बित्योस् त्यो तिथिको आधारमा यो 16 श्राद्ध गरिन्छ। 16 श्राद्धभित्र गरिन्छ भने यसलाई 16 श्राद्ध भनिन्छ। विशेष गरेर यति लामो श्राद्ध आएपछि हुँदैन, एक दिन हुन्छ। हामी जस्तै हजुरबुवाको बुवाको अथवा जो अग्रज बितेर जानुभयो, स्वर्गवास भयो, जसको देहान्त भयो, उहाँहरू बितेको जुन जस्तै भदौको 28 गते बित्नुभयो त्यो दिनमा भाद्र शुक्ल अष्टमी परेको रहेछ भनेदेखि त्यो अर्को वर्ष जतिसुकै गते परोस् त्यही तिथिमा मनाउँछौँ। यो चाहिँ के भने तिथि श्राद्ध भयो। अब अहिले चाहिँ हामी 16 श्राद्ध अन्तर्गत यो 12 महिनाभित्रमा जुनसुकै तिथिमा बिते पनि त्यसैको आधारमा मनाउँछौँ। र यो चाहिँ के हो भने यो के अरे आश्विन प्रतिपदादेखि कृष्ण प्रतिपदादेखि आश्विनको औँसीको 20मा जुन दिन यीमा चाहिँ हाम्रा जो पितृहरू बितेर जानुभएको छ उनीहरूलाई हामीले पिण्ड दिए नि, जलदान गरे पनि अथवा जे दान गरे पनि त्यो प्राप्त हुन्छन् र उनीहरू खुसी हुन्छन्। अब कुरा केमा रह्यो त भन्दाखेरिमा हाम्रा मरिसकेका पितृहरू चाहिँ मान्छे नै त्यो पिण्डै नखानी भएर मुक्त भएका हुन सक्छन्, गाई भएर जन्मिन सक्लान्, कोही चाहिँ मान्छे नै भएर जन्मिन सक्लान्, कोही बाँदर भएर जन्मिन सक्लान्, कोही बिरुवा भएर जन्मिन सक्लान्, कोही विभिन्न रूपमा जन्मिन सक्छन्। अब प्रश्न के आउँछ त भन्दा हामी चाहिँ एउटा पिण्डको डल्लो लडाइदिन्छौँ, जौको बाटेर हुन्छ अथवा पायस भनेको खिर पकाएर हुन्छ अथवा विभिन्न त्यो तिथि मिति विशेष त्यो परिस्थिति हेरेर हामीले के को पिण्ड दिने भन्ने पनि विधान फरक हुन्छ। त्यो पिण्डको आकार कत्रो हुनुपर्छ, बेलको जत्रो हुने हो कि अलि सानो हुने हो कि ठुलो हुने हो, त्यसको आकार पनि हुन्छ। अहिलेको जस्तो अहिले जस्तै बागमतीको किनारमा जानुभयो भने त्यस्तो प्रकारले जहाँ पाए त्यहीँ जुन पाए त्यही तरिकाले त्यसरी पिण्ड लडाएर पितृले चाहिँ पाउँदैन। अर्थ हुँदैन, त्यो त अर्थै हुँदैन। त्यो त दुनियाँले लोकाचार भन्छ त्यसलाई, त्यो चाहिँ लोकाचार हो, त्यो शास्त्रीय विधान होइन। त्यो कारणले गर्दा हामीले के गर्नु, शास्त्रीय विधान चाहिँ के हो? यो शास्त्रीय विधान चाहिँ के हो भनेदेखि जुन तिथिमा पर्छ त्यही तिथिमा चाहिँ श्राद्ध गर्ने पहिलो विधान। अब भोलि श्राद्ध छ भने आज एक छाकी भन्छ। एक छाकी शब्दले के बुझाएको छ भने एक छाक खाऊ, त्यो पनि के खाऊ भने पवित्र कुरा खाऊ, सात्विक पदार्थ खाऊ, तामसिक राजसी भोजन नगर। तामसिक राजसी भोजन भने के भन्दाखेरि माछा मासु नखाऊ, कालो दाल नखाऊ, पिँडालु नखाऊ, यी बार्न पर्ने कुराहरूलाई छाक भनेपछि बिहान र साँझको छाकमध्ये जुन छोडे पनि हुन्छ। एउटा चाहिँ खान पाइयो, यो एउटा चाहिँ खान पाइयो, त्यसमा पनि तामसिक खान पाइयो, त्यो सात्विक खानु पर्यो। त्यो कारणले गर्दा त्यस्तो पदार्थ खानु पर्यो। अर्को चाहिँ के हुनु पर्यो भने श्रद्धा र विश्वाससहित म आमाको, हजुरबुवाको अथवा बुवाको यो श्राद्ध चाहिँ मैले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरिमा म उहाँको सन्तान हो, त्यो कारणले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा भगवान् रामले पनि गरेका थिए, त्यो पछाडि विभिन्न देवीदेवताले अथवा ऋषिमुनिहरूले गरेका थिए। यो कारणले गर्दाखेरिमा हामीले पनि गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा हामीले तिनको सम्पत्ति लिएका छौँ, हामीले तिनको गोत्र लिएका छौँ, हिजो हामी उनको काखमा बस्यौँ, कसैको पेटमा बस्यौँ, 10 धारा दुध खाएका छौँ। यो कारणले गर्दा गर्नुपर्छ। अब प्रश्न के आउँछ त, हामीले दिएको पदार्थ पाउँछन् त? अब यसको सजिलो उत्तर के छ त भन्दाखेरिमा जस्तै अमेरिकाबाट हामीलाई कसैले पैसा पठाइदियो भने त नेपाली पैसामा पठाउँदैन, उसले पठाउने केमा हो त भन्दा डलर हो। यहाँ आउँदा केमा कन्भर्ट हुन्छ भन्दाखेरिमा चाहिँ नेपाली रुपियाँमा। अब यो परिवर्तन कसले गरिदिन्छ त? यहाँ त हाम्रा विभिन्न प्रविधि छन्, त्यसले परिवर्तन गरिदिन्छ। हामीले पठाएको जुन जौको डल्लो बनाएर अर्पण गर्छौँ अथवा खिर पकाएर अर्पण गर्छौँ अथवा विभिन्न पदार्थको बनाएर अर्पण गर्छौँ, त्यो कसले कन्भर्ट गरिदिन्छ त? त्यो डल्लो त घट्या देखिँदैन। जस्तै कोरियाबाट पैसा पठायो, त्यो कोरियाको पैसा त कोरियामै रहन्छ, तर यहाँ के आइपुग्छ त भन्दा सार वस्तु नेपाली वस्तु पैसा आइपुग्छ। त्यस्तै हामीले अर्पण गरेका पिण्डहरू के गर्छन् भने घट्दैनन्, मात्रा घट्दैन, उत्रै हुन्छ, कन्भर्ट भएर जान्छन्। तर त्यसलाई चाहिँ के गर्छ त भन्दा परिवर्तन गर्छ। कसले गर्छ त त्यसैले यसमा भन्दा मन्त्रले। त्यो भएर मन्त्र शक्ति यति दह्रो हुन्छ कि त्यो मन्त्र राम्रो उच्चारण गरेन भने त्यही भएको कारणले गर्दा यसमा चाहिँ श्राद्ध गर्ने र श्राद्ध गराउने दुइटै के हुनुपर्छ त भन्दा सात्विक हुनुपर्छ भन्ने कारण यो हो।
किनकि मन्त्र आधा उच्चारण गरिदियो, मन्त्र शुद्ध रूपमा उच्चारण गरिदिएन, जुन जुन गर्नुपर्ने थियो त्यो गरिदिएन भनेदेखि पिण्डको सार तत्त्व त्यहाँसम्म पुग्न दिँदैन। नत्र भनेदेखि त्यो मन्त्र उच्चारण गर्न जाने थियो, पण्डितलाई हामी दक्षिणा दिन्छौँ। किन दिन्छौँ त दक्षिणा? दक्षिणा किन दिन्छौँ भने उसको दक्षताको आधारमा दिन्छौँ। हामी दुईटा दक्षिणा हुन्छ। एउटा तलब भनिन्छ। तलब भनेको तपाईँले शारीरिक रूपमा कुनै वस्तु बेच्नुभयो, आफ्नो शारीरिक क्षमता बेच्नुभयो, त्यसलाई तपाईँले के भन्नुहुन्छ? ज्याला भन्नुहुन्छ। अर्को तपाईँले कुनै आफ्नो बौद्धिक पढेका कुरा बेच्नुभयो, त्यो तलब हुन्छ। तर तपाईँले आध्यात्मिक काम कुनै गर्नुभयो मन्त्र शक्तिद्वारा भने त्यसलाई दिने पैसालाई के भनिन्छ? दान, दक्षिणा भनिन्छ। तर दक्षिणा फरक हो, तलब फरक हो, ज्याला फरक हो। फरक कुरा हो। तपाईँले पण्डितलाई तलब दिनुहुन्न, के दिनुहुन्छ? दक्षिणा दिनुहुन्छ। किन दिनुहुन्छ? त्यो दक्षिणा उसलाई त्यो रूपमा दिनुहुन्छ कि मन्त्र शक्तिद्वारा तपाईँले अर्पण गरेको पिण्डको सार तत्त्व, तपाईँको श्रद्धा, त्यहाँ भएको तत्त्व त्यसले के गरिदिन्छ त भन्दा हाम्रा पितृ गाई भैँसी भएका छन् भनेदेखि घाँसको रूपमा परिवर्तन भइदिन्छ। तपाईँले देख्नु भएको छ कुनै कुकुर सडकमा त्यतिकै खाना नपाएर मरेछ, कुनै कुकुर घरमा बसेर अथवा आर्मी पुलिसको सल्युट खाएर बसेको छ। किन? पूर्वजन्मको कारण अथवा यो जन्मको श्राद्धको प्रतिफल हो त्यो। यो कारणले गर्दा हामीले श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। अब नि जस्तो हामीले पितृलाई चढाउने पिण्ड अथवा जौको कुरा यहाँले गर्नु भने, यदि हामीले श्राद्ध गरेनौँ, पितृहरू कहाँ त्यो पुगेन, त्यो मन्त्र पनि सही भएन, श्राद्ध गर्ने व्यक्तिमा पनि श्रद्धा भएन, उसले झारा टार्नलाई गर्यो, पण्डितको मन्त्र गलत भयो, ठाउँमा पुगेन, के हुन्छ त्यो? अब त्यो चाहिँ के हुन्छ भने त्यो गर्ने व्यक्ति जुन छ ऊ सन्तुष्ट हुन्छ, गराउनु पर्ने व्यक्ति जुन छ ऊ प्रफुल्ल हुन्छ, दक्षिणा पाउँछ, ऊ प्रफुल्ल हुन्छ, गर्ने व्यक्ति सन्तुष्ट हुन्छ। अब जहाँ पुग्न पर्ने हो त्यहाँ नपुगिसकेपछि त पितृ जुन रूपमा खुसी हुनुपर्ने हो त्यो त हुँदैन। अनि पितृ खुसी नहुँदा त्यसको असर के पर्छ? यो त हेर्नुहोस्, अहिले नेपालमा पैसा छ, गाडी छ, अथवा सारांशमा भनौँ भने भौतिक रूपमा सम्पन्न छ, तर मान्छे शान्त छैन। किन छैन भनेदेखि मैले त यो ज्योतिष हेराउने क्रममा पितृदोष भन्ने एउटा दोष हेरिन्छ र त्यो पितृदोष धेरैका कुण्डलीहरूमा अहिले पछिल्लो कालमा बढ्दै गएको देखेको छु। अर्को कुरा चाहिँ मान्छे तर्सनेर काम नै काम बढी भइरहेको छ। तपाईँले कतिको हेर्नुभएको छ समाजमा अहिलेको विज्ञान र प्रविधिले उपचार गर्ने जुन पद्धति यति विकसित भयो त्यसले रोग निवारण भएको छैन। ऊ के गर्छ? राति तर्सिन्छ। ऊ के गर्छ? उसलाई चैन हुँदैन, साना कुरामा ऊ के गर्छ? रिस उठ्छ। घरमा डिभोर्सको केस बढी छ, एउटाले अर्कालाई नटेर्ने रेसियो अनुपात बढी छ। यो किन भएको छ त भन्दा बढ्या छ हो। मान्छे कुनै पनि तरिकाले शान्त छैन। अर्को कुरा चाहिँ के भइदियो भनेदेखि मलाई त विडम्बना अर्को कुराको लाग्छ। कुरा के लाग्छ भनेदेखि बाबुआमाको सम्पत्ति खाने, अझ ब्याङ्कमा कहीँ छुटेको छ कि त्यो रहल पहल पनि खोज्ने, मरेर आर्यघाट लैसक्यो नाकमा लागेको त्यो फुली अथवा बुलाकी कहाँ कहाँ अथवा औँठी के छ त खोलेर राख्ने, तर धर्म परिवर्तन गर्ने। बाउको सम्पत्ति खानुपर्ने, आमाको सम्पत्ति खानुपर्ने, कस्तो बाउआमाको सम्पत्ति खानुपर्ने भने जीवनभर हिन्दू धर्म मानेर अनि कमाएको सम्पत्ति, संरक्षण गरेको सम्पत्ति, अगाडि बढोस् भनेको भनेर जोगाइदिएको सम्पत्ति खाने, तर धर्म चाहिँ हिन्दू धर्म नमान्ने, श्राद्ध नगर्ने। यो सबभन्दा एउटा पाखण्डीहरू हुन्। यिनीहरूलाई त अब के लाग्छ त परमात्मा जाने, म नजाने, हे भगवान् पशुपतिनाथ यिनीहरूको संरक्षण गरिदियो है, यिनीहरूलाई माया गरिदियो है भने जस्तो लाग्छ। एउटा सीमा हुन्छ। यिनीहरूले त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। हुन त अब नेपालमा के राष्ट्रियकरण गर्ने के नगर्ने त्यो त अर्को पाटो छ। तर के भनेदेखि हिन्दू बाबुआमाको सम्पत्ति खान हुने। अझ अर्को डरलाग्दो पक्ष हेर्नुहोस्, दसैँमा टिको नलगाउने, दक्षिणा लिन जाने, श्राद्ध नखाने तर दक्षिणा लिन जाने, यस्तो धर्म यो के भन्छ? आडम्बर, पाखण्ड, ढोगी के हो यो? अब यो त आडम्बर र पाखण्ड भन्दा धेरै माथिको कर्म हो। यसलाई त शब्दकोश हेरेर अर्को इन्टरभ्यूमा भनौँला, यसलाई भन्ने कुनै शब्द नै पाइँदैन। यस्तो नालायकीपन पनि हुन्छ। यो श्राद्ध गर्ने चलन त हाम्रो वैदिक सनातन धर्मभित्र छ। तर तपाईँले नाम लिएको अघि क्रिस्चियन धर्मको कुरा गरौँ, मुस्लिम धर्मको कुरा गरौँ, उनीहरूमा चाहिँ मरेका पितृहरूलाई दिने अरू कुनै तरिका छैन? पिण्ड दिने अथवा हरेक धर्मको होला नि, उनीहरू चाहिँ के गर्छन् त मरेका पितृ? यस्तो छ, अब म यी धर्मप्रति बढी जानकार छैन। यिनलाई आक्रमण गर्न खोज्या होइन, तर यिनीहरूको पनि आफ्नो तौर तरिका होला। जसले बाबुआमाको सम्पत्ति खाए, हिन्दू धर्म मान्ने बाबुआमाको सम्पत्तिमा चाहिँ लुछाचुरी गरे तर श्राद्ध गरेनन्, पिण्ड दिएनन्, तर्पण दिएनन्, उनका बाबुआमाहरू ती कुराबाट विमुख भए। तर उनीहरूले मान्ने धर्मबाट गरेको
कुरा चाहिँ त्यहाँ पुग्छ कि पुग्दैन, के हुन्छ? सबभन्दा ठुलो कुरो चाहिँ संस्कृत भनेको देव भाषा हो र मन्त्र भनेको त्यहाँसम्म पुग्ने ऊर्जा हो। तपाईँ हामीसँग मोबाइल छ तर ब्याट्री छैन भित्र, चार्ज गरेर कुराकानी गर्न सक्नुहुन्छ? सक्नुहुन्न यो त, किनकि त्यो पद्धति अनुसार नै गर्न पर्यो। फेरि दुनियाँमा के छ भने सबै ग्रन्थ छन्, हिन्दू धर्मको मात्र शास्त्र छ। ग्रन्थ र शास्त्रमा के फरक हुन्छ भन्दा ग्रन्थ व्यक्ति विशेषले लेखेको कुरा हुँदैन, परमात्माको श्वास हो यो, ऋषिहरूले दर्शन गरेर जुन अक्षर देखे त्यसको सङ्कलन हो यो। अरू सबै ग्रन्थ हुन्, हाम्रो पनि वेद उपनिषद यिनीहरू शास्त्र हुन् र पुराण यी आदि कुराहरू के हुन्, ग्रन्थ हुन्। पितृसम्म पुर्याउने तागत केमा हुन्छ, शास्त्रमा हुन्छ, ग्रन्थमा हुँदैन। त्यो वैदिक हिन्दूसँग मात्रै छ, हिन्दू सनातनसँग हो। यो के छ भने आर्यावर्तमा छ यो, र अर्को के छ भने वैदिक सनातन धर्ममा छ। हिन्दू धर्म भनेको त हिमालयमा उत्पत्ति भएका, हिउँमै उत्पत्ति भएको, हिमालयमा मानिने, जो हिउँमा बसे, घर बनाए, पारिवारिक जीवन चलाए, अथवा हिम नदीको किनारमा बसे, हिमवत क्षेत्रमा बसे, तिनीहरू हिन्दू हुन्। यसको अर्थ त त्यो भन्ने त भारतीयहरू दक्षिण भारतीयहरू नहुन सक्छन्। यो कारणले गर्दा हिन्दूहरू के हुन्, हिन्दूहरू भनेको एउटा शाखा हो, तर मेन धर्म भनेको के भने वैदिक सनातन धर्मावलम्बीहरूसँग मात्रै शास्त्र छ, अरूसँग शास्त्र छैन। तर गुरुदेव यही कुरा गर्दाखेरि केही, अब यो गलत अर्थ नलागोस्, मैले त्यो गलत इन्टेन्सनले यो प्रश्न सोधिरहेको छैन। केही पाखण्डीहरू अथवा पाखण्ड प्रस्तुत गर्नेहरूले हामीसँगैकै कुराकानीमा, अनौपचारिक कुराकानी चिया गफमा चाहिँ तिमीहरूले गाईको गहुँत खान्छौ, त्यही भएर आज यस्तो अवस्थामा छौ, जसले गाईको मासु खाए उनीहरू चन्द्रमामा गइसके। यो मैले गलत इन्टेन्सनले सोधेको प्रश्न होइन, हामीमाथि बारम्बार गरिने प्रश्न हो क्या गुरुदेव। यहाँनिर चाहिँ के भन्नुहुन्छ? त्यसो हो भनेदेखि 12 वर्ष जनयुद्धमा रगतको होली खेलेर आएका मान्छेहरूले त गाईको मासु त प्रशस्त खाछन्। तिनीहरूले नेपाल कहाँ पुर्याउनु पर्ने हो? आज नेपाल कहाँ छ? तिनीहरूले त गाई खानु त हाम्रो धर्म हो भनेर जुन गर्जेर हिँडेका छन्। पश्चिमाहरूले क्रिस्चियन धर्म मान्नेहरूले गाई खाए, उनीहरू चन्द्रमामा पुगे, तिमीहरू गाईको पिसाब खायौ, यही छौ भनेर हामीमाथि खिसी टिउरी गर्छन् क्या। मैले त्यही कुरा जोड्न खोजेको, यहाँ पनि गाईका मासु खाएका मान्छेहरूले त नेपाललाई त आज चन्द्रमामा पुर्याउनु पर्ने हो, स्विजरल्यान्ड बनाउनु पर्ने हो। उनीहरूले स्विजरल्यान्ड पनि बनाउन सकेका छैनन्, चन्द्रमामा त हाम्रा वैज्ञानिक विदेशीबाट बरु जान सक्लान्, नेपालबाट त जान सक्ने अवस्थै छैन। अर्को कुरा के अरे गाईको मासु खाएरै उनीहरू चन्द्रमामा पुगेका होइनन्। प्रविधिको विकास अथवा त्यो सिकेर पुग्या हुन्। गाईको मासु खाएरै चन्द्रमामा पुग्ने भनेदेखि त हाम्रा गाईका मासु खाने यी 12 वर्ष जुन आमूल परिवर्तन गर्ने मान्छेले त यिनीहरूले गाई खाएनन् कि अथवा के चाहिँ खाएनन्, राष्ट्रिय खाना लगाइसके भनेदेखि यिनीहरूले त के खाए त्यो त कुरै छोडिदिउँ। हो, गाईको मासु खाने मात्रै खाएका मान्छे पुग्या होइनन्, गाईको मासु खाने देशमा जन्मिएका मान्छेहरू पुगे यो भन्न चाहिँ पाइन्छ, तर गाईको मासु खाने चाहिँ त्यहाँ पुगे भन्न पाइँदैन। अर्को कुरा के हो भनेदेखि हाम्रो धर्मले सिकाएको परम्पराबाट हामी धार्मिक गुरुहरू अथवा धार्मिक मान्छेहरू धेरै कमजोर भएका छौँ। हामीलाई त्यो शास्त्र हामी नै आडम्बरका रूपमा बोल्ने क्रम बढी भइदिइसक्यो। किनकि चन्द्रमाको रङ्ग कस्तो छ, मङ्गलको ग्रह रङ्ग कस्तो छ, शुक्रको रङ्ग कस्तो छ, शुक्रको लम्बाइ चौडाइ कति छ, शुक्र ग्रहको प्रभाव पृथ्वीमा के पर्छ भनेर हाम्रा ऋषिमुनिहरूले त आजभन्दा लाखौँ वर्ष अगाडि अनुसन्धान गरेका थिए, तर त्यो गाईको मासु खाएर गरेका थिएनन्। किनकि गाईको किन हामीले प्रचार गर्न सकेनौँ? आज ऋषिमुनिहरूले यस्तो गरेका थिए, तिमीहरूभन्दा अगाडि हामी पुष्पक विमान चढेका थियौँ, तिमीहरूभन्दा अगाडि नै हामीले सबै गरेका थियौँ भनेर ती गाईको मासु खानेलाई हामीले जवाब किन दिन सकेका छैनौँ? यो मुख्य कुरा चाहिँ के हो भने हामीले हाम्रो प्रविधिलाई, हामीले हाम्रो विद्यालाई युग अनुकूल प्रयोग गर्न सकेनौँ र डाइनोसरको अवस्था आइदियो। कुरा के भइदियो भने हामीले के गरेनौँ भनेदेखि अहिले यही 16 श्राद्धकै बेलामा म केही घटनाहरू सम्झन्छु। हाम्रो नामै लिएर भन्दा पनि हुन्छ। एकजना पूर्व मन्त्री बालाराम घरती मगरले, उहाँ त अहिले जीवितै हुनुहुन्छ, उहाँले आमा रातभरि रोएको देख्नुभयो। देखिसकिसकेपछि धेरै सपनामा देख्नुभयो राति रोएको। त्यो देखिसकेपछि एकजना पण्डितजीलाई भन्नुभयो, पण्डितजीले चाहिँ पाशुपत क्षेत्रमा गएर आमाको तिथि पारेर रुद्री पढ्दिउँ, त्यो पछाडि यो सपना देख्नु हुँदैन भनेर भनिदियो र गएर त्यसरी नै श्राद्ध गरिसकेपछि उहाँले बालाराम घरती आदरणीय पूर्व मन्त्री बालाराम घरती मगरले कहिले पनि त्यो सपना देख्नु भएन। मेरैमा अहिले एकजना अलिकति अगाडि माओवादीका ठुला कमान्डर आउनुभएको थियो,
उहाँलाई चाहिँ रातभरि के अरे काहीँबाट आवाज आएको जस्तो हुने, कहिले हजुरबाले गाली गर्ने, कहिले सुँगुरले खेदाउने, कहिले विभिन्न कुराले खेदाउने काम गरेछ। त्यो गरिसकेपछि उहाँले श्राद्ध गर्नुभयो। श्राद्ध गरिसकेपछि अहिले उहाँले देख्नुहुन्न। यस्ता कयौँ केसहरू छन्। त्यो केस चाहिँ जसले पितृहरूलाई चाहिँ तिथि विशेषमा, मिति विशेषमा, जसले तिथि विशेषमा विशेष गरेर श्राद्ध गरेको छ, यो कुरा त्यो पछाडि तनाव नभएका मैले धेरै घटनाहरू देखेको छु। भनेपछि श्राद्ध किन गर्ने, कसले गर्ने, यो नगर्दा के हुन्छ, ठ्याक्कै यहाँले भनेको कुरामा यो जोड्न ल्याए। हजुर, सबभन्दा ठुला कुरा चाहिँ के छ भने मेरो गुरु बित्नु भयो भनेदेखि मैले मेरो गुरुको श्राद्ध गर्न पाउँछु। कति बेला भने जति बेला मेरो बुवा बित्नुहुन्छ, बुवा बितिसकेपछि मैले श्राद्ध गर्न पाउँछु। अहिपछि तिथि विशेषमा मैले गरिबहरूलाई, अशक्त व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई, यिनीहरूलाई केही उपहार स्वरूप जीवनयापनलाई सहज बनाइदिएँ, अध्ययनलाई सहज बनाइदिएँ, कुनै कामलाई सहज बनाइदिएँ भने यो श्राद्ध हो। मैले बुवा आमाको गर्न पाउँछु, अथवा मेरा बुवा हजुरबुवाको, हजुरआमाको गर्न पाउँछु, मेरा गुरुहरूको गर्न पाउँछु, अथवा कुनै मेरो श्रद्धेय व्यक्तिहरूको मैले गौतम बुद्ध को गर्न पाउँछु। किनकि मेरो राष्ट्रप्रति कसैले, मैले पृथ्वीनारायण शाहको गर्न पाउँछु, मैले राजा महेन्द्रको गर्न पाउँछु, यस्ता अग्रज मेरा शहीदहरूको गर्न पाउँछु, मेरा वीरहरूको गर्न पाउँछु। पहिलो मैले यी व्यक्तिहरूको मैले गर्ने मेरो अधिकार हुन्छ। अब मैले किन गर्ने त भन्दा मेरो राष्ट्रका महापुरुषहरूलाई, शहीदहरूलाई, वीरहरूलाई, अथवा गौतम बुद्धलाई, पृथ्वीनारायण शाहलाई, राजा महेन्द्रलाई अथवा अन्य योद्धाहरूलाई किन गर्न पाउँछु त भन्ने, मैले उनीहरूले आर्जन गरेको राष्ट्रमा म बसेको छु। उनीहरूले आर्जन गरेको राष्ट्रमा म बसेको कारणले गर्दाखेरिमा यो ऋण तिर्नका लागि गर्छु। मैले मेरा गुरुहरूलाई गर्छु, जो जीवित हुनुहुन्न, स्वर्गवासी भइसक्नु, उहाँहरूको गर्छु। किनकि मैले आज जे काम गरिरहेको छु त्यो उहाँहरूको कृपा हो। अर्को कुरा, मेरो बुवा आमाहरूको त मैले सम्पत्ति लिएको छु, मैले उहाँहरूको काखमा बसेको छु, गर्भमा बसेको छु, माया पाएको छु, यहाँसम्मको यात्रामा आशीर्वाद पाएको, जुन कालखण्डसम्म माया चाहिन्थ्यो माया पाएको छु, अर्थ चाहिन्थ्यो अर्थतन्त्र बलियो हुनु पर्थ्यो, अर्थतन्त्रको रूपमा मलाई सहयोग गर्नुभएको छ, त्यो रूपमा गर्छु। अर्को कुरा, अहिले आशीर्वाद पाएको छु, त्यो आशीर्वादको पनि म ऋणी छु। यो कारणले गर्दाखेरिमा मैले गर्न पाउँछु। अर्को गर्ने कहाँ भन्दाखेरिमा सोह्र श्राद्धको समयमा चाहिँ सकेसम्म घरमा गर्ने, नभए पशुपतिनाथको मन्दिरमा अथवा खोलाको किनारमा अथवा शिवालयको आडमा गर्ने। र मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो राष्ट्रले गर्नुपर्ने दुई तीनटा कुराहरू यही बेलामा गरिदिए हुन्थ्यो। अहिले विभिन्न पार्टीहरू खुलेका छन्, विभिन्न व्यक्तिहरू उदाएका छन्, तर गर्लान् भनेर हामी चुनावमा उनीहरूलाई जिताइदिन्छौँ। एउटा गर्नुपर्ने अर्को गरेर राष्ट्रलाई तहस नहस बनाएका छन्, यहाँसम्म पुर्याएका छन्। मैले व्याख्या गर्नु पर्दैन। राष्ट्र प्रमुखले या सरकार प्रमुखले औँसीको दिनमा राष्ट्रमा, किनभने 17,000 त जहाँबाट मारिए पनि 17,000 मारिए, नेपाल एकीकरणको क्रममा मारिए, दरबार मारिएका जसको सद्गत हुन पाएको छैन, जसको चाहिँ अन्त्येष्टि सबै प्रक्रिया मिलाएर हुन पाएको छैन, ती आत्माहरू, भड्किरहेका आत्माहरूको पनि गर्न मिल्छ हो। कसरी गर्ने त्यो चाहिँ कसरी गर्ने भने यो पाशुपत क्षेत्र भनेको 12 ज्योतिर्लिङ्गको पनि शिर हो। यो हामीले यसलाई विश्वव्यापीकरण गर्न सकेका छैनौँ, अन्तर्राष्ट्रियकरण गर्न सकेका छैनौँ, आध्यात्मिक दृष्टिले यसलाई प्रचार गर्न सकेका छैनौँ। यो हाम्रो दुर्भाग्य हो। अरू त के यसको लागि संरक्षण गरेर बनाइदिएको धर्मशाला त संरक्षण गर्न सकेका छैनौँ भने पशुपतिनाथको कति संरक्षण गर्न सकेका छौँ। यो तपाईँ हाम्रो जिम्मेवारी नालायकीपन हो। यो एउटा हामीले गर्न सकेका छैनौँ। यहाँ आएर सरकार प्रमुख या राष्ट्र प्रमुखले सङ्कल्पसहित यो क्षमा याचना सहित शुद्ध उच्चारण गर्ने ब्राह्मण लिएर आएर, यो जातको उजातको होइन, ब्राह्मण भनेको त्यो मन्त्र जसले राम्रो उच्चारण गर्न सक्छ, जुनसुकै जातको होस्, ज्ञान अध्ययन हो। र यो चाहिँ के गर्नेदेखि तीनवटै विधिले, एउटा मुन्दुमको विधिले, एउटा त्रिपिटकको विधिले, एउटा वेदको विधिले, तीनटै विधिले यी दुईजना व्यक्तिहरूले गरिदिए भने तत्तत पितृहरूले प्राप्त गर्न सक्छन्। अब यिनका छोरा नातिहरू त के छन् भने कतिको घरबारै मासिएको छ, कतिपय धर्म परिवर्तन गरेका छन्, तर राष्ट्रलाई सहयोग गर्ने जोसुकै व्यक्तिको श्राद्ध तपाईँ हामी जसले गरिदिनै हुन्छ। मैले मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यलाई हरेक बुवालाई पिण्ड दिँदाखेरिमा अथवा मेरो पितृ कार्यमा हरेक समय म उहाँलाई जल अर्पण गर्छु। उहाँ त राई परिवारमा, म त कट्टर हिन्दू परिवारमा, ब्राह्मण परिवारमा। किन म त्यो गर्छु त भन्दा मेरो गुरुदेव हो, त्यो भएर म गर्छु। यो कारणले गर्दा उहाँहरूले यो गर्दै हुन्थ्यो। अर्को 17,000 मार्ने सबै पक्षका मान्छेहरू त जिउँदै छन्,
यिनीहरूको हालत देख्नु भएको छ। एक थरी के छ, 5-7वटा पार्टी खोल्न भइसकेका छन्। अर्कोको घरको पारिवारिक अवस्था देख्नु भएको छ, पार्टीको अवस्था देख्नु भएको छ, उनको हैसियत देख्नु भएको छ। ओहो, तिमीले योबाट मुक्ति पाउनका लागि पनि तिमीभित्र अलिकति चेतना छ, तिमीभित्र वैदिक धर्म संस्कृतिमा जन्मेको माटोको अलिकति पनि माया छ। तिमी जुन धर्म संस्कृतिमा जन्मिएर जुन बाउको आशीर्वाद पाएर आमाको प्रेरणा पाएर यहाँसम्मको यात्रा तयार गरेका छौ, त्यो प्रति अलिकति पनि तिमीलाई श्रद्धा छ भने त्यो गर। तिमीलाई लाज नहुने अहिले बेलायतकी महारानी बित्नुभयो, उहाँको श्राद्ध नगर भने होइन, उहाँको शोकमा 3 दिन बिदा दिने। पृथ्वीनारायण शाहको बारेमा 1 दिन पनि श्राद्ध गर्न नसक्ने हामी? 16 श्राद्ध छ, तिमी 3 दिन बेलायतकी रानीको उसमा श्राद्ध गर्न सक्छौ। ठिक छ, उहाँ हाम्रो के अरे दौत्य सम्बन्ध स्थापना भएको राष्ट्रको महारानी हुनुहुन्छ। यसको अर्थ उहाँलाई पनि हामीले 3 दिन बिदा दिनु भने त 3 दिन श्राद्ध गर भने न हो, पिण्डै देऊ भने त होइन नि। यसरी गर्ने तिमी यसरी अरूको अगाडि साष्टाङ्ग गर्छौ भने बाबा आफ्नो आमालाई त ढोगेर हेर, एकपल्ट श्राद्ध गरेर त हेर। तिमी इन्डियाको गाई पूजा गर्न तयार छौ, तिमी भैँसी पूजा गर्न तयार छौ, चुनाव आयो भने बोका र पशुपतिमा अर्पण गर्न तयार छौ भने एकपल्ट पशुपतिमा आएर श्राद्ध गर्दा तिम्रा कार्यकर्ता कति पो भड्किन्छन् र? गर, नेपालीको कम्तीमा कल्याण हुन्छ। तिम्रो बुद्धि र विवेक यति धेरै बिग्रँदैन पनि। र अर्को निवेदन गर्नुपर्ने कुरा चाहिँ तपाईँले ठिक टाइममा सम्झाउनु भयो, जुन नेताले आफ्नो राष्ट्रप्रति माया गर्दैन, हिन्दू धर्ममाथि जसले बलात्कार गर्यो र जसले यो 16 श्राद्धमा आफ्नो बाउआमाको श्राद्ध गरेका छैन, त्यसलाई बिर्सेर पनि भोट नदिउँ, त्यसलाई बिर्सेर पनि घरमा आउन नदिउँ। आउँछ अतिथिको रूपमा भने बिर्सेर पनि भोट नदिउँ र त्यसलाई सम्झाउँ, तिमीलाई भोट दिने हो भने हिन्दू राष्ट्र कायम गर, तिमीलाई हामी भोट दिन्छौँ, तिमी त्रिपिटक मान, वेद मान या मुन्दुम मान, यो बाहेक अथवा कुरान मान, कुरान मान्दा नि नेपाललाई घाटा छैन, यो बाहेक तिमीले अरू धर्मको वकालत गरेर आउँछौ भने तिमीलाई यो भूमिमा टेक्ने अधिकार छैन। ठिक छ, अर्को यसको अर्थ यो होइन कि क्रिस्चियनलाई ठाडो पुच्छर लाएर ल हट, यो होइन। तर तिमी चाहिँ के भने जन्म नै यहाँ, सम्पत्ति खाने आफ्नो बाउआमाको हिन्दूको। अनि यो माटोले भन्छ पितृ पूजा गर, अग्रजलाई देवी देवतालाई पूजा गर, स्थानीय देवी देवतालाई पूजा गर, नागलाई पूजा गर, सिमे भूमिलाई पूजा गर। तिमी चाहिँ अर्कै पूजा गर्दै हिँड्ने, तिमीलाई किन दिने भोट? यो कारणले गर्दा तिमीलाई भोट पाउँदैनौ भनेर यिनीहरूलाई श्राद्ध गर्न सिकाउने बेला हो। यो कारणले गर्दा चुनाव पनि एक प्रकारको श्राद्ध हो। हामीले यो चुनावलाई श्राद्धको रूपमा राम्रोसँग गर्न जानेनौँ भने फेरि अर्को 4 वर्ष हामी फेरि नेपाली भएर रहन्छौँ कि रहँदैनौँ, कि पशुपतिनाथले बुझ्छन् अथवा कि कालले बुझ्छन्, अरू हामीले बुझ्न सक्दैनौँ। अब श्राद्ध किन गर्ने भने त यहाँले भन्नुभयो, कसले गर्ने? सबभन्दा पहिला चाहिँ मैले थोरै सङ्केत गरिसकेका थिएँ, उसका छोराछोरीले गर्न पाउँछ। पहिलो कुरा चाहिँ हजुरबाउको, बुवाको, हजुरआमाको, काकाको, यिनीहरूको श्राद्ध के गर्छन् भने उसका छोरा नाति नातिना भाइ भतिजाहरूले गर्न पाउँछन्। अर्को कुरा, राष्ट्रिय स्तरमा कुनै पनि व्यक्तित्व निर्माण गरेको व्यक्तिलाई तपाईँ हामी सबैले गर्नुपर्छ। जस्तै पृथ्वीनारायण शाह, जस्तै नेपाल एकीकरणमा मरेका शहीदहरू, जस्तै यो नेपाललाई चाहिँ विभिन्न राजनीतिक परिवर्तनमा जीवन गुमाएका शहीदहरू, अथवा सीमा सुरक्षाका क्रममा जीवनयापन गरेका वीरहरू, अथवा विभिन्न स्रष्टाहरू, साहित्यिक रूपमा जुन स्रष्टा छ तिनीहरूलाई हामी सबैले गर्न पाउँछौँ। लेखनाथ पौडेल, उनी पौडेल परिवारमा जन्मिए होला, पौडेलले नि गर्न पाउँछ, म सोडारीले नि गर्न पाउँछु, तपाईँ सुवेदीले नि गर्न पाउनुहुन्छ। हामी सबैले, प्रपन्नाचार्य राईले मात्रै होइन हामीले नि गर्न पाउँछौँ, योगी नारायणनाथ त्यो थापा परिवारले मात्रै होइन हामीले नि गर्न पाउँछौँ, जस्तै कालिन्चोक बाबा तामाङले मात्रै होइन हामीले पनि गर्न पाउँछौँ। यस्ता राष्ट्रिय व्यक्तित्वहरू त्यो राष्ट्रका हरेक व्यक्तिले गर्न पाउँछ, अरू चाहिँ आफ्नो कुल परम्पराका व्यक्तिले गर्न पाउँछ, र आफूलाई पढाएको गुरुको सबै चेलाचेलीले गर्न पाउँछ। अब यो श्राद्ध गर्ने कुरा गरिरहँदा केही मान्छेहरूले भन्छन्, लेख्छन्, हिजो जिउँदो हुँदा भोकै राख्यौ खान दिएनौ, आज मरेपछि खुवाइराखेका छौ। हिजो जिउँदो हुँदा चाहिँ खाटमा सुत्ने खाट बिछौना बिस्तारा भएन, चिसो भुइँमा सुतायो, आज मरेपछि पुरा शय्यादान गरेका छौ। यसको अर्थ के छ भनेर प्रश्न गर्नेहरू पनि छन्। बाँचुन्जेल भोकै राख्यौ, मरेपछि पिण्ड दियौ, बाँचुन्जेल चिसो भुइँमा सुतायौ, मरेपछि शय्यादान गरिदिरहेको, त्यसको के अर्थ छ भन्ने पनि छन्। के भन्नुहुन्छ गुरुदेव? वास्तवमा हाम्रो समाजमा यही आडम्बर देखिएको छ। हाम्रो समाजले अथवा हामीले भोगेको पीडा यही नै छ, तपाईँले जुन भन्नुभयो। र यसैलाई ध्यानमा राखेर कबीर साहबले के भन्नुभएको थियो भने, जिते बाबको रोटी नदेऊ है,
कौवा बाप बनै हो भनेको अर्थ के भने जिउँदो छँदाखेरिमा बाउलाई रोटी दिइनस् अथवा कुनै खानेकुराको प्रबन्ध गरिनस्, मरिसकेपछि तैँले के गरिस् पिण्डदान गरिस् र त्यो पिण्ड चाहिँ कागले खाइदियो, अब बाउ चाहिँ तैँले काग बनाइस् है भने हो कवीर साहबले। हाम्रो समाजमा यो परम्परा चाहिँ छ र त्यस्ता पितृहरूले मात्रै सन्तानको हातको पिण्ड पानी ग्रहण गर्छन् जसले जिउँदो छँदाखेरिमा उनलाई प्रत्यक्ष वा अपरोक्ष रूपमा सेवा भाव गरेको होस्। जस्तै अमेरिका छोरो गयो तर बाउआमालाई बिर्सेर गएन, बाध्यताले गयो, अहिलेको राजनीतिको कारणले गर्दाखेरिमा जीवनयापनका लागि अमेरिका गयो, तर हरेक दिन उसले फोन गरेको छ, बुवाआमाको स्वास्थ्य उपचारका लागि खर्चको प्रबन्ध गरिदिएको छ। यस्ता छोराछोरीले दिएको पिण्ड पानी उसका बाउआमाले अहिले मिडियामा विभिन्न कुराहरू देख्न पाइन्छ। आफ्नो पैतृक सम्पत्तिका लागि दाजुभाइ बीच मारामार गरेको, आमालाई वृद्धाश्रममा यहीँ पशुपतिको वृद्धाश्रममा ल्याएर छोडेको। अब यस्ता नौटङ्गीहरूले त जहाँ पनि समाजमा यस्ता किर्नाहरू हुन्छन्, यो किर्ना चाहिँ विभिन्न कारणले गर्दा नेपालमा नि बढेको छ। यस्तो व्यक्तिले श्राद्ध गर्नु नगर्नुको कुनै तुक रहँदैन। अब जस्तो भनिन्छ नि यो पाए कि पाएनन् भन्ने कुराको ग्यारेन्टी, जस्तै हामीले चढाएको पिण्ड, हामीले चढाएको तर्पण पानी उनीहरूले पाए कि पाएनन् भन्ने कुरा कसरी थाहा पाउने? यसमा चाहिँ केही कुराहरू भावनात्मक अथवा मनोवैज्ञानिक मनोगत पनि हुन्छन्। जस्तै कतिपयको तपाईँले धेरैको देख्नुभएको छ कि जब तिथि आउँछ नि उसले सपनामा बुवाआमालाई देख्छ। तपाईँले श्राद्ध गर्नुभएको छैन भनेदेखि तपाईँले विचार गर्नुहोस्, तिथि नजिक आइपुगिसकेपछि उसले बुवाआमालाई निश्चित रूपमा देख्छ अथवा तत्जन्य पितृहरूलाई उसले देख्छ। हजुरआमाको आएको छ भने हजुरआमाको देख्ला, बुवाको आएको छ भने बुवाको देख्ला। यो कारणले गर्दा त्यो देख्छ। र तपाईँले जुन पिण्ड पानी अर्पण गर्नुभएको छ त्यो पिण्ड पानी अर्पण गरिसकेपछि ती पितृहरू देखिएनन्, तपाईँ सम्झनुहोस् त्यो पितृहरू प्रसन्न छन्। र अर्को कुरा चाहिँ के छ भने तपाईँले जब श्राद्ध गर्नुहुन्छ त्यो पछि तपाईँका रोकिएका काम राम्रो बन्दै गएको छ, सानातिना जुन ठट्याङठुटुङ घरमा पर्थ्यो त्यो बन्दित भएको छ। कुनै काम हेर्नुहोस् बडो अचम्म हुन्छ। ज्योतिषमा के हुन्छ भने जब पितृदोष लाग्छ उसका कामहरू इन्टरभ्यूमा पुगिसकेपछि लोकसेवा 4 पटक निकाल्छ, इन्टरभ्यूमा गएर फालिन्छ। आर्मी पुलिसमा 2-3 पल्ट लास्ट आवरमा पुग्छ, राम्रो छ, एउटा सानो कुरा देखिन्छ ऊ फालिन्छ। बाहिर जानका लागि ऊभन्दा कमजोर मान्छे गइरहेको छ, लास्ट आवरमा गएर ऊ फालिन्छ। विभिन्न अवरोध हुन्छ। जब श्राद्ध गर्छ यी बाटाहरू खुल्छ भनेपछि काम उसले जुन सोचेको छ तदनुरूप हुँदै जानु। अथवा कहिलेकाहीँ तपाईँ के देख्नुहुन्छ भनेदेखि अचानक बिरामी हुनुहुन्छ, हरेक टेस्ट गर्नुहुन्छ, काहीँ रोग छैन, तर तपाईँ रियलमा बिरामी हुनुहुन्छ। श्राद्ध गर्नुहोस्, त्यो पछाडि पितृलाई सम्झेर पानी अर्पण गरिदिनुहोस्। केही गर्नु पर्दैन, पितृलाई सम्झेर पानी अर्पण गरिदिनुहोस्। पितृको राम्रो होस् भनेर खाना नपाएकालाई खाना दिनुहोस्, अथवा कुनै पढ्न नपाएको विद्यार्थी छ उसलाई सेवा गर्नुहोस्। त्यो पछाडि तपाईँको जीवन प्रक्रियामा बदलाव आयो भने तपाईँले सम्झनुहोस् पितृदोष केही रहेछ, त्यो पितृदोष गयो र मेरो पितृ खुसी भयो। अब नि गुरुदेव, जस्तो अघि हामीले कुरा गऱ्यौँ 17,000 मान्छे त हामीले थाहा पाएका छौँ मरेका छन्, जसको सद्गत पनि गरिया छैन। कति चाहिँ अहिले पनि टिचिङ अस्पतालकोमा लासका चाङहरू त्यही छन् जसको सद्गत भएको छैन। श्राद्ध त परैको कुरा छ। यसरी मरेका मान्छेहरू जो अकालमा मरेका छन्, जसको लास भेटिएको छैन, जसको केही गरिएको छैन, खासै केही भएको जस्तो त देखिँदैन त। तिनीहरूले यो श्राद्ध नगर्दा तिनीहरूले भोगेका कुरा के हुन सक्छन्? जस्तै अहिले 17,000 मान्छे मारेर जो राजनीतिमा आए तिनीहरूलाई मात्र एकपल्ट तपाईँले हेरे पुग्छ। तिनीहरू कति शान्त। तपाईँले के देख्नु भएको छ भने अगाडि पछाडि स्कटिङ देख्नु भएको छ कि त्यो स्कटिङ गरेर लिएर गएको मान्छेको पारिवारिक संरचना, राजनीतिक अवस्था, जनताले अपेक्षा गरेका कुरा पुरा नभएको, उनीहरूको जीवन सुरक्षा नभएको, उनीहरूको सन्तान पीडा भएको, उनीहरूलाई जनताले नपत्याएको, त्यो पीडा कति होला? हामीले त तपाईँले त के देख्नु भएको छ, स्कटिङ गरेर लिएर घर परिवारमा पनि 17,000 मान्छे गुमेको घर परिवारको अवस्था पनि त्यस्तो आएको छैन नि बाहिर। श्राद्ध नगर्दा अथवा त्यो सद्गत नगर्दा उनीहरूले भोगिरहेको हुन्छन्। त्यो त मजासँग तपाईँले नामै लिएर भनौँ प्रचण्डको पारिवारिक संरचना हेर्नुहोस्, के उहाँ वास्तवमै खुसी हुनु होला? बाबुराम भट्टराईले हेर्नुहोस् कतिवटा परिवर्तन गरिसक्नु भयो। अब यसकै पछाडि श्राद्धै गर्ने मान्छेहरूले पनि दुःख पाइरहेको देखिन्छ नि। त्यो त यस्तो हुन्छ, श्राद्ध गर्ने बित्तिकै चाहिँ पुरै घर बन्ने, पुरै गाडी प्राप्त हुने, त्यो मात्रै सुखको कुरो होइन नि। मुख्य रूपमा जीवन भनेको के हो भने धन एउटा साधन हो, साध्य होइन। अथवा धनले कुनै व्यवहार चल्छ तर त्यसले सारा कुरा प्राप्ति हुने होइन नि। जस्तै महलमा बसेको छ, निन्द्रा छैन,
महलमा बसेको छ, रोगले थला परेर बसेको छ, महलमा बसेको छ, छोराछोरीबाट तनाव छ, महलमा बसेको छ, ज्वाइँ र छोरीको डिभोर्सको प्रक्रियाले गर्दाखेरिमा तनावग्रस्त छ। हामी त के देख्छौँ? महल नदेख्छौँ। हामीले त भित्रको पीडा त थर्मोमिटरले नापे जस्तो नापेर कति पीडा छ भनेर मापन गरे हुँदैन। यी कुराहरू, यी संस्कारहरू हामीले अँगाल्न नसक्दा त्यो पीडा भोग्नुपर्छ भन्ने चाहिँ कहाँ हो? अब यो 16 श्राद्ध र तिथि श्राद्धमा हजुर हामीले 16 श्राद्ध नगर्दा तिथि श्राद्ध मात्रै गर्दा के हुन्छ, तिथि श्राद्ध नगरेर 16 श्राद्ध मात्रै गर्दा के हुन्छ? यस्तो हुन्छ। खास गरेर के हुन्छ भने वास्तवमा हामीले जुन जस्तो अहिले हाम्रो अवस्था छ त्यो त नढाँटिकन खुल्लमखुल्ला के भन्न सकिन्छ भने बुवा आमाको प्रसाद हो, गुरु कृपा हो, होइन त? उहाँहरूले यो उमेरसम्म लिएर आउनलाई कति दुःख गर्नुभयो भने जम्मा श्राद्ध त 2टा न हो हामीले गर्ने, जम्मा 2 दिन न हो भोको बस्ने, एउटा त्यो पनि पूर्ण भोको होइन, अर्ध भोको नबस्ने। उहाँहरूले सारा सृष्टि सम्पत्ति हामीलाई दिनुभयो, हामीले त पण्डित बाजेलाई डाकेर हद्द भयो टिको लाएर 1500 दिउँला, त्यो श्राद्धको सामानहरू यताउति हेर्दाखेरिमा 2000 होला, अहिलेको हिसाबले 3500मा श्राद्ध उम्किन्छ। ल टिकोटालो यताउति गरिदिनुहोस् 5000मा। हामी भट्टी बसेर कति हजार उडो लेखाजोखा नगर्ने। हाम्रो विडम्बना यही छ कि हामी भोज भतेरमा उडाएको अन्य प्रकरण चाहिँ हामी देख्दैनौँ। अब 2 दिन श्राद्ध गर्नलाई हाम्रो कुन चाहिँ महाभारतको कुरा भयो? हामी बहाना के बनाउँछौँ भने बिदा मिल्दैन, त्यसलाई भोजमा जानु पर्यो, त्यसलाई नचाहिने आफूलाई मन परेको काम गर्छ। तिथि श्राद्ध गरे पनि 16 श्राद्ध गर्नै पर्छ? त्यो त गर्नै पर्यो। जम्मा 2टा, एउटा तिथि श्राद्ध हो, अर्को त यो 16 श्राद्ध हो। अब अर्को विधि एउटै हो, दुईटैको फरक हुन्छ। यसका त विधिका पाटा त अर्को छ, तर मुख्य रूपमा के भनेदेखि कहिलेकाहीँ के भइदिन्छ भनेदेखि तिथि श्राद्ध रोकिन्छ, त्यसलाई हामीले औँसी तिथिमा खुलाउँछौँ। अब यही तिथिमा, यही 16 श्राद्धमा नि के हुन्छ भने कहिलेकाहीँ 16 दिनभित्र गर्न पाएन भनेदेखि घटस्थापना भयो, त्यहाँबाट लिएर गएर पञ्चमी तिथिसम्म भनेको घटस्थापना अथवा जमरा हामीले जहिले राख्छौँ, त्यहाँबाट दुर्गा पक्ष सुरुवात हुन्छ। त्यो दुर्गा पक्ष सुरुवात भएको 5 दिनसम्म श्राद्ध कुनै रोक्यो भने गर्न मिल्छ। भनेपछि यति सजिलो छ यो। तिथि श्राद्ध चाहिँ रोक्यो भने औँसी तिथिमा गर्छ। अनि हामी चाहिँ एकैपटक माता तीर्थ औँसीमा अथवा यहाँ गोकर्णेश्वरमा चाहिँ सामूहिक श्राद्ध गर्छौँ नि हामीले, त्यो गरेर पनि फल पाउँछ? सबभन्दा ठुलो कुरो चाहिँ नेपालमा के भइदियो भने सामूहिक श्राद्ध कहिले पनि हुँदैन। त्यो गलत हो। यो त गलतको पनि चरम गलत हो। यो सामूहिक पनि कतै श्राद्ध हुन्छ? सामूहिक श्राद्ध गर्नु पर्यो भने शहीद र वीरहरूको राष्ट्र प्रमुख या सरकार प्रमुखले सामूहिक श्राद्ध गरिदिन मिल्छ। हामीले त सामूहिक श्राद्ध गर्दाखेरिमा पहिला त सङ्कल्प गर्नु पर्यो। हेर्नुहोस् हाम्रो यो कति वैज्ञानिक छ। हामी सङ्कल्प गर्दाखेरिमा कसको छोरो, कसको नाति, कसको पनाति, कुन ऋषिको सन्तान, कति पर्वर भनेर सबै कुराहरू त्यहाँ गर्छौँ। अब हामी के गर्छौँ भने फादर अफ हिस्ट्री भनेर हेरोडोटसलाई भन्छौँ, र हामी के गर्छौँ त भन्दा श्राद्ध गर्दाखेरिमा 3 पुस्ते सम्झिन्छौँ। यो चाहिँ इतिहास होइन। हामीले चाहिँ केही कुरो लिने श्रेय नै लिन पाएका छैनौँ, र हामी उटपटाङ काम के गर्छौँ भने सामूहिक व्रतबन्ध, सामूहिक श्राद्ध, कुन दिन सामूहिक विवाह पनि गर्छौँ। हुँदाहुँदै त्यो दुर्भाग्य नआओस्, सामूहिक बच्चा जन्माउने काम चाहिँ नहोस्। हामी त यति हुन त यो बोल्न नहुने यति गलत तरिकाबाट अगाडि बढिरहेको छ। ए भनेपछि गोकर्णेश्वरमा गरिरहेको सामूहिक श्राद्ध चाहिँ गलत हो। तपाईँले एउटा पण्डित बोकेर जानुभयो, मैले एउटा पण्डितजी बोकेर गएँ, उहाँले अर्को पण्डितजी बोकेर जानुभयो, अर्कोले अर्को पण्डितजी बोकेर जानुभयो। आफ्ना पण्डितजीहरूले आफ्नो हाम्रो व्यक्तिगत रूपमा श्राद्ध गराइदिए पाइयो त्यो त। तर हामी चाहिँ सामूहिक श्राद्ध त्यस्तो पनि कतै हुन्छ लाज मर्नु? भने पिण्ड र तर्पण हामीले श्राद्ध गर्दा चाहिँ कति पुस्तासम्मका लागि हामीले दिनुपर्छ? के छ हामी कम्तीमा 3 पुस्ता त दिनुपर्छ। त्यो कोले दिइन्छ? त्यहाँ चाहिँ बुवालाई दिइन्छ, हजुरबुवालाई दिइन्छ, र बाजे अथवा परबाजेलाई हजुरबुवाको बुवालाई दिइन्छ। अनि मामा घरकोलाई दिइन्छ कि एउटै गोत्रभित्र मात्रै? मामा घरकालाई हेर्नुहोस्, हिन्दूहरू असहिष्णु भन्छन् नि। मैले श्राद्ध गर्नु पर्यो भने मेरा 3 पुस्ता दिन्छु। हजुरआमाको के अरे आमा, हजुरआमाको सासू अथवा आमा बित्नु भएको छैन भने यो लाइन के अरे आमालाई परेन। अब बुवालाई दिन्छु, बाजेलाई दिन्छु, हजुरबालाई दिन्छु, हजुरबाको बुवालाई दिन्छु, अनि म मामाहरूको हजुरबालाई दिन्छु। मामाहरूको हजुरबालाई किन दिन्छु भने मामाहरूको हजुरबाको छोरी लिएर आयो नि त मेरो आमा त, होइन भन्नुहोस् त। त्यो पछि म ससुराली जान्छु। ससुरालीमा मेरा अहिलेसम्म त मेरो सौभाग्य सासू ससुरा हुनुहुन्छ। सासू ससुरा बित्नु भयो भनेदेखि उहाँहरूलाई मैले दिन्छु। अनि त्यो मात्रै होइन, मैले भाइका के अरे सासू ससुरालाई दिन्छु भनेपछि त मेरो त कति के अरे वसुधैव कुटुम्बकम भनेको चिन्तन यो हो। अनि त्यो पिण्डमा चाहिँ हामीले जस्तो श्राद्धमा त हामीले
जो श्राद्ध खाने भन्ने छ नि एउटा प्रचलन चल्दै आएको छ। श्राद्ध खान आएका मान्छेहरूको लागि हामीले त्यहाँ विभिन्न पकवानहरू पकाउँछौँ, खान्छौँ। त्यो पिण्डमा कतिपयले के भन्नु भने जे पकाएका छौँ त्यो सबै मिलाएर पिण्ड बनाएर दिनुपर्छ पितृलाई, किनभने त्यो पकाएको पितृको लागि हो। दाल हुन्छ, मास हुन्छ, के हुन्छ, त्यो सबै मिलाएर पिण्ड बनाएर दिनुपर्छ भन्ने पनि मैले भेटाएँ। एकजना वाल्मिकीमा पढाउनुहुन्छ, उपप्राध्यापक नै हुनुहुन्छ उहाँले भन्नुभयो। अब यहाँले के भन्नुहुन्छ थाहा छैन, त्यो हेर्दा खिरको डल्लो जस्तो मात्रै देखिन्छ, त्यो पिण्डमा चाहिँ हामी के मिसाउँछौँ? अब यस्तो छ, यो चाहिँ के छ भनेदेखि ऊ कुन संस्कारमा हुर्कियो, वैदिक हो कि तान्त्रिक हो, एउटा त्यो हेर्न पर्यो। एउटा उसको परम्परामा कस्तो चलन आएको छ त्यसलाई हेर्न पर्यो। अब यो चाहिँ के छ भने एकदमै भेग कुरा हो, एकदमै व्यापक कुरा हो। किनकि तपाईँको परम्परामा के चलेको छ, कहिलेकाहीँ के भइदिन्छ भने शास्त्र प्रमाणभन्दा उसको परम्पराबाट चल्दै आएको रीतिथिति जुन छ त्यो धेरै बलशाली भइदिन्छ। जस्तै हाम्रो परम्परा के छ भने बुवा आमा बितिसकेपछि हामीले त्यो के अरे क्रियाको अवधिभर हामीले नुन खान हुँदैन। तर केही बाहुन परम्परामै फेरि नुन खाने खुल्ला छ भनेपछि नुन खानु ठिक कि बेठी भनेर सोध्नु भयो भने यो परम्पराबाट जुन चल्दै आएको छ खासमा पिण्डमा चाहिँ के हो शास्त्रीय अर्थ हो। यस्तो हुन्छ, तान्त्रिकहरूले आफ्नो विधिबाट दिएका हुन्छन्, तान्त्रिकको आफ्नो परम्परा हुन्छ। अब हाम्रो त के हुन्छ भने खिर हुन्छ, पायस भनेको खिरको हुन्छ, अथवा के अरे जौको हुन्छ, पवित्र कुराहरू जुन छ त्यसको पिण्डमा गाईको दुधमा हुनु पर्यो। हो, गाईको दुधमा हुनु पर्यो। अब आपत्तिकाले मर्यादा नास्ति भन्ने चलन छ। आपतकाल पर्यो भनेदेखि के हुन्छ भने केही कुराको उल्लङ्घन गर्नुपर्ने हुन्छ। अब गाईको दुधै पाइएन तर खिर्कै बनाउनु पर्यो भनेदेखि त के गरिदिने, प्याकेटको दुधमा त के हुन्छ थाहा हुँदैन। यहाँ त काठमाडौँमा कति पो गाई पालेका छन् र सबैको त सम्भव हुँदैन। यो कारणले गर्दाखेरिमा यति बेला चाहिँ के भनेदेखि आपत्तिकाले मर्यादा नास्ति भन्ने एउटा आपतकालको धर्मसूत्र छ, त्यो सूत्र पनि प्रयोग गर्न सकिन्छ। श्राद्धमा चाहिँ हामी पहेँलो टिका किन लगाउँछौँ? हो, यस्तो हुन्छ। अब पहिलो कुरा चाहिँ टिकाका आफ्ना अर्थ हुन्छन्। रातो टिका शक्तिको प्रतीक हो, सेतो टिका सान्त्वनाको प्रतीक हो। पहेँलो टिका जुन छ यो चाहिँ सान्त्वना प्लस आशीर्वादको प्रतीक हो। र तपाईँ हाम्रो परम्परा कस्तो छ हेर्नुहोस्, तिहारको टिको लाएर आएको हो कि दसैँको टिको लाएर आएको तपाईँले हेरेर पत्ता लगाउनुहुन्छ। यो श्राद्ध खाएर लगाएको टिको हो, रुद्रीको टिको हो, तपाईँलाई अलग्गै थाहा हुन्छ। अथवा पशुपति गएर आएको हो कि गुह्येश्वरी गएर आएको हो, अलग्गै थाहा हुन्छ। भनेपछि टिकाभित्र विज्ञान छ। विज्ञान कसले बनायो? रङ्गले बनायो। तर केमिकल भएको रङ्गले चाहिँ होइन नि, अहिले हामी केमिकल छ। र त्यो के छ भने पहेँलो रङ्ग भनेको के हो भने पितृ प्रसन्न कति बेला हुन्छन् भन्दा पहेँलो रङ देखेर हुन्छन्। पिण्ड देखेर मात्रै होइन, पहेँलो रङबाट त्यहाँ पितृलाई के गरिन्छ, पहेँलो रङको अक्षता चढाइन्छ। र हामीले के गर्छौँ त, पहेँलो रङको टिका लगाउँछौँ। त्यो के हो भनेदेखि यो सान्त्वनाको प्रतीक पनि हो। सान्त्वनाको प्रतीक किन भनेदेखि कुनै पितृको कार्य गर्दैछ भनेदेखि त हामीले हिजो उसको काखमा बसियो होला, उसँग सहयात्रा गरियो होला, उहाँहरूको आशीर्वाद लियो होला। त्यो त याद भएपछि मान्छे भावुक हुन्छ नि। मलाई मेरो प्रातस्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको स्वर्गवासको कुरा गर्नुभयो भने म भावुक भइदिन सक्छु। किनकि अन्तरङ्ग सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध भनेको त बुवाको र मेरो सम्बन्ध कुरा गर्नुभयो भने यो सान्त्वनाको प्रतीक हो, आशीर्वादको प्रतीक हो। र यसले चाहिँ के गर्छ भन्दाखेरिमा पितृको आशीर्वाद ट्रान्सफर गर्नका लागि सजिलो हुन्छ। र त्यो आशीर्वाद कसले ट्रान्सफर गरिदिन्छ त भन्दा मन्त्र शक्तिले। यतिको मुछेको पहेँलोले चाहिँ काम गर्दैन। अब म अन्तिमतिर छु। श्राद्ध चाहिँ सबै जात जातिकाले, धर्म त वैदिक हिन्दू सनातन धर्म मान्नेले गर्ने भए सबै जात जातिकाले गर्न पाउँछ। यो आर्यावर्तमा बसेका, अब आर्यावर्त भनेपछि त नेपाल त स्वतः आर्यावर्त अन्तर्गत नै पर्यो। 4 जात 36 वर्ण सबैले गर्न पाउँछ। हाम्रो वेदले के भनेको छैन भने वेदले जात छुट्याएको हो, छुवाछुत छुट्याएको होइन। तँ कामी होस् त्यो भएर गर्न पाउँदैनस्, तँ राई होस् त्यो भएर गर्न पाउँछस्, तँ बाहुन होस् त्यो गर्न पाउँदैनस् भनेर अहिलेसम्म वेदका कुनै पनि कण्डिका मन्त्र अर्चिकामा यो बारेमा जानकारी छैन। भनेको यो अर्थ के हो भनेदेखि हरेक जातिले, वर्णले, लिङ्गले, धर्मले गर्न पाउँछ। महिलाले पनि पाउँछ? किन पाउँदैन? खै गरे त देखिँदैन त। अभ्यास कम छ। महिलाले आफ्नो गुरुको लागि, आफ्नो बुवा आमाको लागि मात्र कुरा के हो भनेदेखि जुन दिनमा हामीले दिदीबहिनीहरू अथवा छोरी भतिजीहरू बिहे गरेर दिन्छौँ त्यो दिनमा हामीले के गरे हुन्छ, गोत्र परिवर्तन गरे हुन्छ। गोत्र सगोत्रीले चाहिँ गर्न पायो, सगोत्रीले पनि गर्न पायो। श्रद्धा छ भने मैले गौतम बुद्धको गर्न पाउँछु भने सोडारी परिवारको कुनै पनि आदरणीय व्यक्तिको बारेमा मैले गर्न किन पनि नपाउने? भने छोरीले पनि श्राद्ध गर्न सक्छन्। श्रद्धा हुन पर्यो, श्रद्धा सहित गर्न जसले पनि पाउँछ। अब अन्तिममा कतिपयले हाम्रो
चाड दसैँलाई हामीले सबैभन्दा ठुलो चाड, महान चाड, बडा दसैँ भनेर भन्छौँ। त्योभन्दा पनि श्राद्ध ठुलो पितृहरूको लागि गरिने, त्यसकारण दसैँभन्दा ठुलो चाहिँ श्राद्ध हो भनेर पनि भनेको सुन्छु हो। त्यो त त्यसमा त शङ्का गर्ने अलिकति नै ठाउँ नै छैन। हेर्नुहोस् कस्तो वैज्ञानिक छ भने पितृ खुसी नभइकन देवता खुसी हुन सक्दैनन्। हामीलाई देवताले आशीर्वाद दियो भने पनि पितृले हरण गरिदियो भने देवताले दिएको आशीर्वाद पनि हरण हुनसक्छ। भन्नुको अर्थ देवताभन्दा पनि पावरफुल तेरो को छ त भन्दाखेरिमा पितृ छ। त्यही भएर न मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव हो। अतिथि देवो भव, अतिथि त हामी श्राद्ध गर्दैनौँ, जे होस् यी तिनटाको त हामीलाई श्राद्ध गर्ने अधिकार छ भनेपछि हाम्रोमा त वृद्धाश्रमको आवश्यकतै परेन। किन? मातृदेवो भव, पितृदेवो भव। हामीमा त के अरे अदालतको आवश्यकै थिएन। किन? मातृदेवो भव, पितृदेवो भव। श्राद्ध गर्नुपर्छ भनेदेखि पाल्दाखेरिमा त बिहान जुरुको उठेर खुट्टा ढोग्नु पर्थ्यो, बेलुका सुत्नभन्दा पहिला खुट्टा ढोग्नु पर्थ्यो। त्यति आदर गर्ने हाम्रो एउटा संस्कृति थियो। अब आज के भइदियो भनेदेखि त्यो त सबै डामाडोलै भइदियो। अब यो कारणले गर्दा पितृ सबभन्दा पावरफुल भइदियो। अर्को हामीले दुई तिनवटा कुरा चाहिँ साह्रै नबुझेर गरेका छौँ। जस्तै मन्दिरमा जान्छ सिधै मूर्तिलाई ढोग्छ, त्यो होइन। मूर्तिलाई ढोग्नुभन्दा पहिला त्यसको वाहनलाई ढोग्नुपर्छ। वाहनलाई ढोगिसकेपछि द्वारपाललाई ढोग्नुपर्छ र बल्ल देवतालाई ढोग्नुपर्छ। यस्तै गरेर हामीले अब के गर्दैछौँ भने सामान्य देवताको पूजा गर्दै छैनौँ। श्राद्ध पछाडि कसको पूजा गर्दैछौँ? नवदुर्गाको पूजा गर्दैछौँ। त्यो नवदुर्गा भने के हो? जसलाई कुनै पनि देवी देवताले मार्न सकेन र सबै देवी देवताको शक्तिको पुञ्ज एउटा देवी बनिन्, जसलाई हामीले के भन्यौँ? दुर्गा भन्यौँ। त्यो शक्ति पुञ्जले मारेको छ। त्यस्तो देवीको उपासना गर्दैछौँ। त्यो देवीको उपासना गर्नका लागि, त्यहाँसम्म पुग्नका लागि के हुनुपर्छ त? पहिला पितृ खुसी हुनुपर्छ। त्यसकारण दसैँभन्दा ठुलो श्राद्ध हो। श्राद्ध हो। हामीले अहिले पितृ खुसी बनाएनौँ भने दुर्गा सप्तशतीको किताब लिएर यद्गुह्यं परमं लोके भनेर दुर्गाको मन्दिरमा पाठ गरेर कुनै अर्थ राख्दैन। यस कारणले गर्दा पहिला पितृलाई खुसी बनाऊ। त्यो पितृ तपाईँको गुरु पनि हुनसक्छ, तपाईँको हजुरबुवा पनि हुनसक्छ, राष्ट्रको आदरणीय व्यक्ति पनि हुनसक्छ। त्यसको श्राद्ध गरौँ र अनि बल्ल के गरौँ? दुर्गा पक्षको पूजाआजा गर्नुपर्छ, दुर्गाको पूजाआजा गर्नुपर्छ। किनकि अहिलेको राजनीतिमा जुन विकृति आएको छ यसको मेन जड कारण भनेको के भने हरेक राजनीति नेताले तपाईँहरूले आफ्नो पितृ बुझाउनुहोस्। आफ्नै पितृ बुझाउनु भएको छैन भने जनतालाई कसरी बुझाउनुहुन्छ? कार्यकर्तालाई कसरी बुझाउनुहुन्छ? तपाईँले पितृ नै पूजा गर्नु भएको छैन भने कस्तो देशमा शासन गर्नुहुन्छ? राष्ट्रदेव पशुपतिनाथ भएको ठाउँमा राज्य गर्नुहुन्छ। त्यहाँ राज्य गर्नलाई के गर्नुपर्छ? पितृ बुझाउनुपर्छ। त्यो भएर पितृ बुझाउन नछोड्नुहोस्। छोड्नुभयो भने तपाईँको हालत योभन्दा पनि नालायक हुन्छ। हस् गुरुदेव, समय दिनुभयो। अत्यन्त महत्त्वपूर्ण विषयमा, अत्यन्त जटिल, महत्त्वपूर्ण, अत्यन्तै रोचक विषयमा जानकारी गराइदिनु भयो। आम दर्शकलाई सुसूचित पारिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। हामी सबैले आफ्नो आमालाई पुजौँ, आफ्नो पितृलाई पुजौँ, आफ्नो कुललाई पुजौँ, आफ्नो मूल बुझौँ। त्यो पछाडि मात्रै अरूको आमालाई पनि नमस्कार गरौँ। तर आफ्नो पितृलाई नबुझेर अरूको झुन्डेर मरेका अथवा खोलामा बगेका पितृहरूलाई पुज्नको पछाडि नलागौँ। आफ्नै पितृ पुजेर आफ्नै पितृलाई बुझेर यो राष्ट्रलाई वैभवशाली राष्ट्र बनाऊ। पशुपतिको देश, गौतम बुद्धको देश, स्वयम्भूको देश अनि अर्को गएर सगरमाथाको देश भन्ने तरिकाले बुझौँ र यो पितृ बुझाउँदा हामी यस्तो हुन सक्दो रहेछ भनेर एउटा नजिर बसाल्न सकौँ। हजुरहरूलाई र सम्पूर्ण पितृहरूको श्रीचरणमा नमन गर्छु, उहाँहरूको मुक्तिको कामना गर्छु। ज्ञात अज्ञात रूपमा राष्ट्रलाई अथवा धर्म संस्कृतिलाई बचाउने सम्पूर्ण पितृप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो अवसरमा मौका दिनुभएकोमा हजुर र हजुरको यो टेलिभिजनलाई, युट्युबलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।